नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म मञ्जु कार्की। नमस्कार, म सचिता बुढाथोकी। सुरुमा अहिलेसम्मका मुख्य समाचार। रूस युक्रेन युद्धको असर नेपालको अर्थतन्त्रमा पनि देखिन थाल्यो। आफ्नो उत्पादन कमजोर भएको हाम्रो जस्तो देशको लागि महँगी झन बढ्ने र वस्तु अभाव हुने खतरा बढ्यो। एमालेको नाराबाजीका बीच प्रधान न्यायाधीश जबरा विरुद्धको महाअभियोग प्रस्ताव प्रतिनिधि सभा बैठकमा पेश। जबराका कारण न्यायालयमा विकृति र विसङ्गति देखा परेको जिकिर। सर्वोच्च अदालतले एकीकृत समाजवादीका 14 सांसदको वैधानिकता सम्बन्धी मुद्दामा एकै पटक अन्तिम सुनवाई गर्ने। आगामी चैत्र 20 गते पुनः सुनवाई हुने। व्याख्यात्मक घोषणा सहितको एमसीसी कार्यान्वयनमा तलमाथि भए पुनः आन्दोलन हुन सक्ने माओवादी अध्यक्ष दाहालको भनाई। गठबन्धनभित्र सहमति नभए एक्लै चुनावमा जाने। मलेसिया जाने नेपाली श्रमिकलाई श्रम स्वीकृति दिन पुनः सुरु गर्ने सरकारको निर्णय। समस्यामा परेका श्रमिकलाई कल्याणकारी सेवाहरू अबदेखि अनलाइनबाट दिइने। युक्रेनमाथि रुसले गरेको आक्रमणको विरोधमा उत्रिएका 13 पत्रकार सहित 25 जना रुसको सेन्ट पिटर्सबर्गबाट पक्राउ। आफूलाई पक्राउ गर्नुको कारण पुष्टि गर्न चुनौती। र फ्रेन्च लिग 1 फुटबलमा पेरिस सेन्ट जर्मन पीएससीको सहज जित। पीएससीसँग बोर्डे अक्स 3-0 गोल अन्तरले पराजित। अब समाचार विस्तारमा। रूस र युक्रेनबीच जारी युद्धको कारण अहिले संसारभर महँगी बढिरहेको छ। नेपाल जस्तो आयातमा निर्भर रहेको मुलुक यसबाट अछुतो रहने कुरै भएन। अहिले नै देशभित्र इन्धनदेखि दैनिक उपभोग्य वस्तुको मूल्य आकाशिन थालेको छ। रूस युक्रेन युद्ध जति लम्बिन्छ नेपालको सिङ्गो अर्थतन्त्रमा पनि त्यति नै नकारात्मक असर पर्नेछ भन्ने बारे समयमै सचेत हुन विज्ञहरूले सरकारलाई सुझाइरहेका छन्। कुनै पनि दुई देश बीच युद्ध चल्यो भने स्वाभाविक रूपले त्यसको असर विश्वभर अर्थतन्त्रका सूचकाङ्कहरूमा पर्छन्। अहिले रूस युक्रेन युद्ध यही अवस्थामा पुगेको छ। कोरोनाले थलिएर बिस्तारै पुरानो लयमा फर्किरहेको विश्वको अर्थतन्त्र रूस युक्रेन युद्धका कारण पुनः नकारात्मक दिशामा उन्मुख भइरहेको छ। अहिले रूस र युक्रेन बीचको युद्धले विश्वभर महँगी बढिरहेको छ। विश्व बैंकले रूस युक्रेन बीच जारी युद्ध सिङ्गो विश्वका लागि एउटा विध्वंस हुँदैछ भनेको छ। हुन पनि उक्त युद्धका कारण संसारभर आर्थिक संकट देखिन थालिसकेको छ। हाल युद्धरत रूस र युक्रेन मध्ये युक्रेनले संसारभर ठूलो मात्रामा सूर्यमुखीको तेल, मकै र गहुँको निर्यात गर्छ। युद्धका कारण उक्त वस्तुहरूको आपूर्ति रोकिँदा विश्वभरि खानेकुराको मूल्यमा वृद्धि हुँदै गइरहेको छ। यस्तै रुसी आपूर्ति बन्द भएका कारण विश्वमा तेल र ग्यासको मूल्यमा भारी वृद्धि भइरहेको छ। रूस युक्रेन युद्धको असर नेपालको अर्थतन्त्रमा पनि देखिन थालेको छ। नेपालले भारत, चीन, इन्डोनेसिया, अमेरिका, अर्जेन्टिना र अस्ट्रेलिया पछि धेरै आयात गर्ने देशमा रूस र युक्रेन पर्छन्। अमेरिकी इनर्जी इन्फर्मेशन एडमिनिस्ट्रेशनका अनुसार अमेरिका तथा साउदी अरब पछि विश्वको कच्चा तेलको उत्पादनमा रूस तेस्रो स्थानमा छ। सन् 2020 मा रूसले प्रतिदिन 1.05 करोड ब्यारेल तेलको उत्पादन गरेको थियो। रूसले त्यसमध्ये 50 देखि 60 लाख ब्यारेल तेल निर्यात गर्दै आएको छ, जसको आधा हिस्सा युरोपमा मात्र खपत हुने गरेको छ। त्यसैले अहिले रूस युक्रेन बीच जारी युद्धको असर सर्वत्र परेको छ। ग्लोबल इकोनोमिक्स सर्भिसले इन्धन र खाद्यान्नको बढ्दो मूल्यका कारण विकासशील देशको अर्थव्यवस्थामा महँगीको असर 1% बढ्न सक्छ भनेको छ। रूस युक्रेन युद्धका कारण अमेरिकी डलर झनै महँगिएर नयाँ रेकर्ड कायम भइरहेको छ। डलर महँगो भएपछि बजार भाव स्वाभाविक रूपले बढ्छ। आयात गरिने वस्तु महँगो हुन्छ भने पेट्रोलियम पदार्थको भाव झनै बढ्ने देखिन्छ। विदेशी कच्चा पदार्थमा निर्भर उद्योगको लागतमा पनि वृद्धि हुनेछ। रूस युक्रेन युद्धका कारण बैंकिङ क्षेत्र थप प्रभावित बनेको छ। रूसले पश्चिमा देशको प्रतिबन्धको असर रोक्न ब्याज दर बढाएको छ। रूसी केन्द्रीय बैंक द बैंक अफ रसियाले 9.5% रहेको ब्याज दर एकै पटकमा
बढाएर 20% सम्म पुर्याएको छ। रुसका 116 अर्बपतिहरूले एकै दिन 90 अर्ब डलर गुमाएको फोर्ब्सको रिपोर्ट सार्वजनिक भएपछि संसारभर यसको चर्चा चलेको छ। यसै पनि नेपालको समग्र अर्थतन्त्रका सूचकाङ्कहरू नकारात्मक छन्। रेमिट्यान्स आयात घटेको छ, पर्यटन क्षेत्र ठप्प अवस्थामा छ, औद्योगिक र व्यावसायिक क्षेत्र राम्रोसँग चलायमान हुन सकेको छैन। त्यसमाथि रुस युक्रेन युद्धको असरले नेपालको अर्थतन्त्र थप गम्भीर बन्न सक्ने बारे विश्लेषण भइरहेको छ। ब्याङ्कहरूले ब्याज दर बढाएका कारण पनि नेपाली उद्योगीहरू मर्कामा परेका छन्। पछिल्लो केही समय यता नेपालमा महँगी बढेको बढै छ। देशभित्र उत्पादन बढाउन नेतृत्वले सक्रियता देखाएको छैन। मुलुकभित्र उत्पादन बढाउने भन्दा पनि विदेशबाट ल्याएर खाने बानीको विकास भएको छ, जसका कारण अर्थतन्त्र झन कमजोर बन्दै गएको छ। यस्तै प्रवृत्तिका कारण देशमा भ्रष्टाचार संस्थागत हुँदै गएको छ भने अनियमितताको जालो दिन प्रतिदिन फैलिरहेको छ। नेपालको सन्दर्भमा भन्ने हो भने पेट्रोलियम पदार्थको मूल्य बढ्दा त्यसले ढुवानीको मूल्य वृद्धि हुन्छ। अन्तर्राष्ट्रिय बजारमा सुन र डलरको मूल्य बढ्दा हाम्रो मुद्रा कमजोर हुन्छ। हरेक वस्तु आयात गर्दा महँगो पर्छ। यसको सीधा असर नेपालीको भान्सामा पर्छ। अहिले नै खाद्यान्न सहितका कैयौं वस्तुको मूल्य बढिसकेको छ। खाने तेल, तरकारी, मासु, चामल, दाल, फलफूलदेखि हरेक वस्तुको मूल्य आकाशिँदै गएको छ। यो क्रम अझै बढ्दै जाने संकेत देखिएको छ। आफ्नै उत्पादन कमजोर भएको हाम्रो जस्तो देशका लागि यो खतराको घण्टी हो भनेर सरकारले बुझ्दा हुन्छ। लगभग 100% वस्तु विदेशबाट आयात गरेर खाने हाम्रो देशका लागि रुस युक्रेन युद्धले निकट भविष्यमा नै ठूलो समस्या निम्त्याउन सक्छ। हरेक वस्तुको कच्चा पदार्थदेखि निर्माण सामग्रीको मूल्य समेत बढेर जाँदैछ। छिमेकी मुलुक भारतमा पनि रुस र युक्रेन युद्धका कारण कतिपय उद्योगहरू रसियाबाट कच्चा पदार्थ ल्याउन नसकेकै कारण संकटमा परिसकेका छन्। नेपालले समय छँदै रुस र युक्रेन बीच जारी युद्धको अल्पकालीन र दीर्घकालीन असरबाट बच्ने उपायबारे सोच्ने कि? माउन्टेन टेलिभिजन एसडी राजनीतिक ब्युरो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्धको महाअभियोग प्रस्ताव प्रतिनिधि सभाको बैठकमा पेश भएको छ। मुख्य विपक्षी एमालेको अवरोधका बीच सत्ता गठबन्धन नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक देव गुरुङले जबरा विरुद्धको महाअभियोग प्रस्ताव पेश गर्नुभएको हो। सचेतक गुरुङले प्रधान न्यायाधीश जबरामाथि महाअभियोग लगाउनुपर्ने कारण सहितको प्रस्ताव बैठकमा पेश गर्नुभएको छ। प्रस्ताव पेश गर्ने क्रममा उहाँले जबराले स्वतन्त्र न्यायपालिकाको सिद्धान्त विपरीत काम गर्न खोजेको बताउनुभयो। चोलेन्द्र शमशेर जबराले तल उल्लेखित संविधान विपरीत तथा पदीय जिम्मेवारी विपरीतका कार्यहरू गरी नेपालको संविधानको धारा 101 को उपधारा 2 मा व्यवस्था भए बमोजिम निजले संविधान र कानूनको गम्भीर उल्लङ्घन गरेको, कार्यक्षमताको अभाव भएको, खराब आचरण भएको, प्रतिनिधि सभामा तत्काल कायम रहेका हामी 1/4 भन्दा बढी सदस्यहरू भई यो अभियोग महाअभियोग प्रस्ताव पेश हुने सूचना गरेका छौं। जबराका कारण कार्तिकदेखि माघसम्म न्यायालयबाट न्याय सम्पादन हुन नसकेको उहाँको भनाइ थियो। जबराका कारण न्यायालयमा भ्रष्टाचार, विकृति र विसङ्गति देखा परेको उहाँले दावी गर्नुभयो। प्रधान न्यायाधीश जबराले संविधानले दिएको क्षेत्राधिकार पूरा गर्न नसकेको उहाँको भनाइ थियो। संवैधानिक परिषदको सदस्य भएकाले कार्यपालिकामा पनि हिस्सा खोजेको गुरुङले बताउनुभयो। गत फागुन 1 गते 3 जना प्रस्ताव र 95 जना समर्थक सहित प्रस्तावक तथा 95 जना समर्थक सहित प्रधान न्यायाधीश जबरा विरुद्ध महाअभियोग प्रस्ताव दर्ता भएको थियो। प्रतिनिधि सभाको अर्को बैठक आगामी चैत्र 2 गते बुधबार दिउँसो 1 बजे बस्ने तय भएको छ। नेकपा एमालेका सांसद भीमबहादुर रावलले एमसीसी सम्झौता प्रतिनिधि सभाबाट पारित भएपछिको कामहरूको सम्बन्धमा जनतालाई जानकारी दिनुपर्ने माग गर्नु भएको छ। आइतबारको प्रतिनिधि सभा बैठकमा बोल्दै सांसद रावलले एमसीसी सम्झौता प्रतिनिधि सभाबाट पारित भएसँगै नेपाल सरकारले त्यस सम्बन्धमा गरेका कामहरू जनताले थाहा पाउनुपर्ने बताउनु भएको हो। उहाँले नेपालको स्वतन्त्र परराष्ट्र नीति परिवर्तन गर्नुपर्ने आवाजहरू उठेको
भन्दै यस प्रकारको आवाजलाई बन्द गर्न पनि माग गर्नुभयो। सांसद रावलले दार्चुला जिल्लाको बंगा बगरमा भारतले एकतर्फी रूपमा तटबन्ध निर्माण गरिरहँदा पनि सरकार नबोल्नु लाजमर्दो विषय भएको टिप्पणी गर्दै सो सम्बन्धमा सरकारले संसदमा जवाफ दिनुपर्ने माग गर्नुभयो। भएको छ तत्सम्बन्धमा नेपाल सरकारले के गरिरहेको छ, त्यसपछिका कामहरू के भए, यो सम्बन्धमा नेपाली जनताले थाहा पाउनु पर्छ भन्ने मेरो माग छ। सभामुख महोदय, योभन्दा अर्को गम्भीर विषय छ। हाम्रो सुदूरपश्चिम प्रदेश दार्चुला जिल्लाको बंगाबगरमा केही दिन अगाडि भारतीय पक्षबाट अन्तर्राष्ट्रिय कानुन, दुई देशको छिमेकीको असल सम्बन्धको मान्यता विपरीत एकतर्फी किसिमले त्यहाँ तटबन्ध निर्माण गर्ने कामहरू भइरहेको छ। त्यहाँका स्थानीय जनता, दार्चुलाका देशभक्त जनताले त्यो काम बन्द हुनुपर्छ भनेर बारम्बार आवाज उठाउँदा पनि तत्सम्बन्धमा नेपाल सरकारको तर्फबाट कुनै पनि पाइला चालिएको देखिएन। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले दार्चुलामा महाकाली नदीको बहाव भारतले नेपालतर्फ फर्काइरहेको भए पनि सरकार नबोलेको टिप्पणी गर्नुभयो। नेपालको सिमानामा भारतीय पक्षको अतिक्रमण तत्काल रोक्नुपर्ने उहाँले पनि माग गर्नुभयो। लाई विरोध गराएर पनि प्रचण्डजी र माधवजीले संसदमा बहुमतबाट यो सम्झौता पारित गराउनु भयो। यो गलत भयो सभामुख महोदय। यति कुरा सरकारको ध्यान आकर्षण गराउँदै म फेरि पनि एमसीसी सम्झौता खारेज होस् र दार्चुलामा भारतले अतिक्रमण गरेको सीमा तत्काल यथास्थानमा राख्ने काम होस्, सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। प्रतिनिधि सभाको बैठकमा प्रमुख प्रतिपक्ष नेकपा एमाले अवरोध कायमै राखेको छ। सर्वोच्च अदालतले नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल सहित 14 सांसदको वैधानिकता सम्बन्धी मुद्दामा एकैपटक अन्तिम सुनवाई गर्ने भएको छ। न्यायाधीश द्वय ईश्वर खतिवडा र कुमार रेग्मीको संयुक्त इजलासले सो मुद्दाको लिखित जवाब आइसकेको भन्दै अन्तिम सुनवाईका लागि आदेश दिएको हो। आदेश अनुसार आगामी चैत 20 गते पूर्ण सुनवाई हुनेछ। अदालतले नेपाल सहित 14 सांसदलाई पार्टीले गरेको कार्यवाही सभामुख अग्नि प्रसाद सापकोटाले कार्यान्वयन नगरेको, पार्टी विभाजनका लागि जलनाथ खनाल सहितका नेताहरूले गरेको शनाखतलाई मान्यता नदिन र लुम्बिनीका सांसद विमला खत्री ओली र अजय शाहीमाथि गरेको कार्यवाही अनुसार सूचना टाँस गरिनुपर्ने लगायतका विषयको मुद्दा एकै ठाउँमा हेर्दैछ। एमाले अध्यक्ष केपी शर्मा ओलीले सो रिट दायर गर्नुभएको थियो। नेपाल सहितका 14 सांसदमाथि पार्टीले गरेको कार्यवाही कार्यान्वयन नभएको भन्दै एमाले विगत 6 महिनादेखि प्रतिनिधि सभाको बैठक अवरुद्ध पार्दै आइरहेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले व्याख्यात्मक घोषणा सहितको एमसीसी कार्यान्वयनमा तलमाथि भए पुनः आन्दोलन हुन सक्ने बताउनु भएको छ। आइतबार विराटनगरमा पत्रकार सम्मेलन गरी अध्यक्ष दाहालले व्याख्यात्मक घोषणा सहितको एमसीसी कार्यान्वयनका क्रममा तलमाथि गर्न खोजिए पुनः आन्दोलन हुन सक्ने बताउनु भएको हो। अध्यक्ष दाहालले तत्कालको लागि एमसीसीको विषय टुङ्गो लागिसकेको स्पष्ट समेत पार्नु भएको छ। यद्यपि पार्टीभित्र एमसीसीको विषयमा पार्टी नरहे पनि निर्वाचनसम्म एउटै धारणा बनाएर अघि बढ्ने सहमति भइसकेको उहाँको भनाइ थियो। कार्यान्वयनको क्रममा कहीँ कतै मिनिमाइज गरियो भने त्यही विषय फेरि भोलि आन्दोलनको विषय हुन सक्छ। हामी चाहन्छौँ त्यस्तो नहोस्। व्याख्यात्मक घोषणालाई उचित सम्मान सहित चाहिँ कार्यान्वयनमा जाने विश्वास हामीले दिएका छौँ र यसले समस्याको मूलभूत रूपमा अहिलेलाई समाधान भएको छ र सबै राजनीतिक दललाई अब निर्वाचनतिर केन्द्रित हुन भनेको छ। यद्यपि सबै पार्टीहरूभित्र र हाम्रो पार्टीभित्र पनि यो विषयमा एउटै मत भइसकेको चाहिँ छैन। सकेसम्म गठबन्धनका दलहरूबीच सहमति गरेरै एउटै मोर्चामा चुनाव लड्ने नभए विचार मिल्नेहरूबीच चुनावी तालमेल गर्ने, त्यसो पनि हुन नसके एकले चुनाव लड्ने योजना रहेको दाहालको भनाइ छ।
अर्थमन्त्री जनार्दन शर्माले पछिल्लो समय अर्थतन्त्रमा देखिएको चुनौतीले भन्सार समेत प्रभावित भएको बताउनु भएको छ। आइतबार भन्सार विभागले आयोजना गरेको गोष्ठीलाई सम्बोधन गर्दै अर्थमन्त्री शर्माले अर्थतन्त्रमा देखिएको चुनौतीले भन्सारमा समेत प्रभाव पारेको बताउनु भएको हो। नेपाल राष्ट्र बैंकले विभिन्न वस्तुको आयातमा प्रतिबन्ध तथा केही वस्तु आयातमा मार्जिनको व्यवस्था गर्दा अर्थतन्त्रमा चुनौती देखिएको भए पनि समस्या समाधान गर्न सीमित समयको यस प्रकारको व्यवस्था लागू गरिएको बताउनुभयो। सरकारले हरेक वर्ष 10% निर्यात नबढाए मुलुकको व्यापार घाटालाई कम गर्न र अर्थतन्त्रलाई सन्तुलनमा ल्याउन नसकिने मन्त्री शर्माको भनाइ छ। कतिपय पत्रहरूले समेत भन्सारमा केही प्रभाव पारिरहेको अवस्था छ। ती परिपत्रहरू देशको अर्थतन्त्रका चुनौतीहरूलाई सामना गर्नको लागि हाम्रो बाध्यकारी परिस्थिति हो। त्यो सधैँ रहिरहने नभएर केही सीमित समयको लागि हामीले त्यो निर्णयहरू गरेका छौँ। अर्थमन्त्री शर्माले चालू आर्थिक वर्षको 8 महिनामा लक्ष्य अनुसार राजस्व संकलन भएको बताउनुभयो। उहाँले चालू आर्थिक वर्षको पछिल्लो समयमा विभिन्न वस्तु आयातमा प्रतिबन्ध लगाए पनि लक्ष्य अनुसार नै राजस्व संकलन हुने विश्वास व्यक्त गर्नुभएको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सरकारले नेपाली श्रमिकको प्रमुख गन्तव्य मुलुक रहँदै आएको मलेसिया जाने श्रमिकलाई श्रम स्वीकृति दिन पुनः शुरू गर्ने निर्णय गरेको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठको मन्त्री स्तरीय निर्णयद्वारा मलेसिया जाने कामदारलाई श्रम स्वीकृति दिने निर्णय भएको हो। मलेसिया जाने श्रमिकलाई श्रम स्वीकृति प्रदान गर्ने कार्य करिब 2 वर्षदेखि रोकिएकोमा प्रचलित कानून अनुसार पुनः शुरू गर्ने निर्णय भएको मन्त्रालयले जनाएको छ। मलेसियाबाट नेपालीलाई प्राप्त रोजगारीको अवसर गुम्न नदिन प्रचलित वैदेशिक रोजगार ऐन 2064 तथा नेपाल मलेसिया श्रम सम्झौता प्रतिकूल नहुने गरी नेपाली कूटनीतिक नियोगबाट प्रमाणीकरण भई आएका मागपत्रलाई श्रम स्वीकृति दिने निर्णय भएको मन्त्रालयको भनाइ छ। कोरोना महामारीका कारण सन् 2020 मार्चदेखि मलेसिया सरकारले विदेशी कामदार नलिने निर्णय गरेपछि नेपाली श्रमिकहरू जान पाएका थिएनन्। यसैबीच वैदेशिक रोजगारमा गई समस्यामा परेका नेपाली श्रमिकलाई प्रदान गरिने उद्धार राहत क्षतिपूर्ति लगायतका कल्याणकारी सेवाहरू अबदेखि अनलाइनबाट हुने भएको छ। बोर्डका अध्यक्ष तथा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठले वैदेशिक रोजगार कल्याणकारी सूचना प्रणाली कार्यविधि 2078 स्वीकृत गरी कल्याणकारी सेवाहरू अनलाइनबाट हुने व्यवस्था गर्नुभएको हो। सूचना तथा संचार प्रविधि मन्त्री एवं नेपाल सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले विशेष परिस्थितिमा गरिएको गठबन्धनले संविधानको रक्षा गरेकोले तीनै तहको निर्वाचनसम्म गठबन्धन रहने बताउनु भएको छ। नेपाल प्रेस युनियन बाँके जिल्ला शाखाले आइतबार नेपालगञ्जमा आयोजना गरेको पत्रकार भेटघाट कार्यक्रममा मन्त्री कार्कीले सो कुरा बताउनु भएको हो। यस्तै मन्त्री कार्कीले अमेरिकी सहयोग परियोजना एमसीसी ऋण नभई अनुदान सहयोग भएको समेत उल्लेख गर्नुभयो। उक्त अनुदान सहयोगलाई पूर्वाधार विकास र विद्युतीकरणको क्षेत्रमा लगानी गर्ने उहाँको भनाइ छ। यो परियोजना विशुद्ध आर्थिक परियोजना भएकोले गरिबी निवारण र दिगो आर्थिक विकासमा केन्द्रित भएको भन्दै उहाँले समयमा नै परियोजना सम्पन्न गर्नुपर्ने धारणा राख्नु भएको छ। इन्फ्रास्ट्रक्चर पूर्वाधार निर्माणमा लगाएर पुँजीको निर्माण गरेर देशलाई धनी बनाउने काममा हामी लाग्नुपर्दछ र एमसीसी विशुद्ध आर्थिक परियोजना हो र यो विशुद्ध रूपले गरिबी निवारण र दिगो आर्थिक विकासमा केन्द्रित भएको हुनाले यसलाई अब समयमै सम्पन्न गराउने दिशामा हामी सबैको ध्यान केन्द्रित रहनुपर्दछ।
एमसीसी बारे जनस्तरमा विरोधको आवाज उठेपछि व्याख्यात्मक विश्लेषण सहित पास गर्नु परेको उहाँको तर्क छ। योजना पारित भइसकेकाले कसरी 5 वर्षभित्र कार्य सम्पन्न गरेर प्रतिफल जनतालाई दिन सकिन्छ भन्नेतिर ध्यान जान जरुरी रहेको भन्दै उहाँले परियोजनाप्रति कुनै शंका नगर्न सर्वसाधारणलाई अपिल समेत गर्नुभएको छ। बागमती प्रदेशका मुख्यमन्त्री राजेन्द्र पाण्डेले पूर्ववर्ती सरकारले चाहिने काममा बजेट नछुटाएको आरोप लगाउनु भएको छ। आइतबार प्रदेश सभामा सांसदहरूको प्रश्नको उत्तर दिँदै मुख्यमन्त्री पाण्डेले यस्तो आरोप लगाउनु भएको हो। उहाँले सुरुङ जस्तो राष्ट्रिय गौरवको योजनामा जम्मा 75 करोडको बजेट राखेको तर निर्माण सुरु गरेदेखि सम्पन्न गर्ने बेलासम्म झण्डै 24 अर्ब लाग्ने स्थिति रहेको बताउनु भएको हो। मुख्यमन्त्री पाण्डेले अघिल्लो सरकारले विद्युतीय बस र सुरुङको लागि छुट्याइएको बजेट अहिलेसम्म खर्च नभएको पनि बताउनुभयो। भनेर पनि प्रश्न उठ्यो। 19 अर्ब लाग्ने सुरुङको डिपिआर रहेछ, त्यसमा निर्माण गर्दै सम्पन्न गर्ने बेलासम्म झन्डै 24 अर्ब लाग्ने स्थिति बन्थ्यो। सुरुङ बनाउन भने 75 करोड राख्या रहेछ। यही रोस्टमबाट तात्कालीन मुख्यमन्त्रीले बजेटको सुनिश्चितता भएन भने सुरुङमा पैसा राख्दिन भन्नुभएको थियो। मन्त्रालयले व्यवस्थित गर्न सके जनताको धेरै काम सहज हुने र चाँडो हुने र सोही उद्देश्यका साथ मन्त्रालयको संख्या बढाएर 14 पुर्याइएको भन्दै उहाँले हाल 15 लाख नागरिक सवारी चालक अनुमति पत्र लिने लाइनमा रहेको र अब प्रदेश सरकारले त्यसलाई चाँडो सक्नको लागि ट्रायल सेन्टर बढाउने कार्यविधि पास गरेको पनि बताउनुभयो। तर अबको 3 वर्ष लाग्दाखेरि पनि उनीहरूले त्यो प्रमाणपत्र लिन सक्दैनन्। त्यो खालको अप्ठ्यारो स्थिति छ। त्यसैले छिटोभन्दा छिटो सवारी चालक प्रमाणपत्र दिन, ट्रायल सेन्टरहरू बढाउने, त्यसको लागि पनि हामीले कार्यविधि पास गरिसकेका छौँ। मुख्यमन्त्री पाण्डेले यस आर्थिक वर्षमा अहिलेसम्म 20% बजेट मात्रै खर्च हुन सकेको भन्दै अब विकासका कार्यक्रम धमाधम सुरु हुने प्रतिबद्धता पनि जनाउनुभयो। प्रतिनिधि सभा बैठकमा प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबरा विरुद्धको महाअभियोग प्रस्ताव पेश भएसँगै यसलाई पारित गराउन दलहरूले कसरत थालेका छन्। सत्ता गठबन्धनले एमालेको साथ लिएर यो प्रस्ताव पारित गराउने विश्वास लिइरहँदा नेकपा एमाले यसप्रति स्पष्ट हुन चाहेको छैन। महाअभियोग प्रस्तावको प्रक्रिया अगाडि बढ्नेमा नै नेकपा एमालेको आशंका छ। प्रतिनिधि सभाको आइतबारको बैठकमा प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबरा विरुद्धको महाअभियोग प्रस्ताव पेश भएको छ। प्रतिनिधि सभाका 98 सांसदले प्रधान न्यायाधीश जबरा विरुद्ध दर्ता गराएका महाअभियोग प्रस्तावका लागि संसदमा सिफारिस समिति नै बनाएर प्रक्रिया अघि बढाइएको छ। संसदको अघिल्लो बैठकमा बनाइएको समितिमा नेकपा एमाले पनि सहभागिता जनाएको छ। तर उसले लामो समयदेखि गरिरहेको संसद अवरोधलाई पनि जारी नै राखेको छ। आइतबार सदनमा प्रस्ताव पेश भइसके पश्चात पनि एमाले यस विषयमा स्पष्ट देखिन नचाहेर संसदमा नाराबाजीलाई कायमै राखेको छ। बाहिर आकलन गरिए जस्तो महाअभियोग प्रस्तावकै निम्ति संसद अवरोध खुलाउने मनसायमा एमाले नरहेको आइतबारको बैठकपछि स्पष्ट भएको छ। महाअभियोग छानबिन समितिमा उपस्थिति जनाउने र त्यसमा छलफल गर्नेमा आफूहरू सकारात्मक रहे पनि त्यसपछिको प्रक्रियाहरूमा एमालेको अडान कायमै रहने संकेत नेताहरूले गरेका छन्। संसदमा 2/3 स्पष्ट बहुमत नभई महाअभियोग प्रस्ताव पारित नहुने हुँदा यो प्रक्रियामा एमालेको स्पष्ट भूमिका आवश्यक छ। तर एमाले अझै पनि महाअभियोग प्रस्ताव गठबन्धन सरकारले आफ्नो स्वार्थ पूरा गर्न मात्रै ल्याएको र निर्णायक मतदानको अवस्थासम्म पुग्नेमै आशंका रहेको दावी गरेको छ। जसले यो प्रस्ताव पेश गरे पारित गर्न ल्याएको होइन नि, कसैलाई काममा रोक्ने र कसैबाट काम लिने छ। उहाँहरूको लेनदेन र सेटिङलाई अझ नयाँ नवीकृत गरे हो। सेटिङका माहिर हुन् यिनीहरू अहिलेको पञ्चगठबन्धन होइन, 5 दलीय पञ्चगठबन्धन। जो यो प्रस्तावक छन् यिनीहरूको भर मान्नुभएको छ तपाईँले। यिनीहरू कोही न बार्गेनिङ गर्न लिएर आएका हुन्। सोलेन्द्र शमशेरबाट भन्दा अब अहिलेको चाहिँ काम प्रधान न्यायाधीशबाट काम गराउन सकिए समयलाई
त्यसपछि पारित नगरौँ फिर्ता लिन्छ नि छलफलको क्रममा। एमाले स्पष्ट बन्न नसकिरहँदा सरकारले भने महाअभियोग सिफारिस समितिमा उपस्थिति जनाउनु नै यो प्रक्रियामा एमालेको पनि अपनत्व रहेको प्रमाण रहेको बताएको छ। कानून न्याय तथा संसदीय मामिला मन्त्री दिलेन्द्र प्रसाद बडुले मुलुकको स्वतन्त्र न्यायपालिकालाई सुदृढ र शुद्धिकरण गर्ने तथा मर्यादित बनाउने विषयमा सबैको सहभागिता रहने दावी गर्नुभएको छ। महाअभियोग प्रस्तावका विषयमा शंका नगर्न बरु एमाले जनताले संसदीय प्रक्रियाका सन्दर्भमा आफूमाथि उठेको आशंकाको समाधान गर्नुपर्ने बेला आएको मन्त्री बडुको जोड छ। उहाँले छलफलमा भाग लिन आउनुपर्छ, उहाँ मलाई लाग्छ उहाँ आउनुहुन्छ। छलफलमा भाग लिइसकेपछि निर्णय प्रक्रियासम्म उहाँको पनि सहभागिता हुन्छ। त्यसकारण उहाँहरूले आशंका गर्ने होइन, उहाँहरूले आफूमाथि उठेका आशंकालाई समाधान गर्ने समय पनि त आउँदैछ नि। त्यसकारणले मलाई लाग्छ यो समग्र प्रक्रियामा सबैको सहभागिता हुन्छ। विधिवत आज प्रस्तुत भएको छ संसदमा र यसको प्रतीक्षा हामी गरौँ। योभन्दा एउटा प्रक्रियाले यसको निष्कर्ष पुग्छ। त्यसो त समितिमा समावेश हुने निर्णय गरे पनि एमाले संसदमा अवरोध कायमै राखेको छ। यता एमाले कारबाहीको माग गरेका 14 जना सांसदहरूको विषयमा अन्तिम निर्णय गर्न सर्वोच्च अदालतले पूर्ण सुनुवाई गर्ने बताएपछि अदालतको निर्णयपछि एमाले संसद सुचारू गर्न साथ दिने आकलन पनि गरिएको छ। तर यो अस्पष्टताका बीच प्रधान न्यायाधीश विरुद्धको महाअभियोग प्रस्तावको घटनाक्रम कसरी विकसित हुन्छ आगामी दिनहरूले देखाउने नै छ। माउन्टेन टेलिभिजन एचडी का लागि क्यामेरामा केशवराज श्रेष्ठका साथमा सुजन चालिसेको रिपोर्ट। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। मुख्य विपक्षी नेकपा एमाले संसदीय दलका उपनेता सुभाष नेउमाङले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्धको महाअभियोग प्रस्ताव समितिमा छलफलको लागि जाने प्रश्न पार्नु भएको छ। एमाले समितिको छलफलमा भाग लिने प्रश्न पार्दै नेउमाङले संसद अवरोधको सम्बन्धमा भने पार्टी छलफलमै रहेको उल्लेख गर्नुभयो। समितिमा काम जाला, समितिले काम सुरु गर्छ। जहाँसम्म हाम्रो अवरोधको कुरा छ त्यो अवरोधको सन्दर्भमा हामी निरन्तर छलफल गरिरहेका छौँ र यसबारेमा पनि हामी टुङ्गोमा पुग्छौँ। नेकपा एमालेका सांसद खगराज अधिकारीले आफ्नो पार्टीले नभई सरकार र सभामुखले संसद अवरोध गरिरहेको आरोप लगाउनुभयो। सांसद अधिकारीले महाअभियोगको सम्बन्धमा समितिमा एमाले छलफलमा भाग लिए पनि प्रतिनिधि सभामा भने विरोध जारी राख्ने बताउनुभयो। संसदको मूल्य मान्यता र कानुनलाई हामीले मजबुत रूपमा अगाडि बढाउन चाहन्छौँ। यो कुरा हामीले तपाईँहरूलाई प्रश्न पार्न सकेका छैनौँ। त्यसैले हामीले संसद अवरोध गर्नुभएको छ भन्नुहुन्छ तपाईँहरू बेला बेला। संसद अवरोध त सरकारले गरेको छ, सभामुखले गर्नुभएको छ। उहाँहरू संसदलाई प्रभावकारी बनाउन नदिन सम्पूर्ण गलत कामहरू उहाँहरूले गरिरहनु भएको छ र हामी यस कुराको विरुद्ध छौँ। पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादीका सांसद झलनाथ खनालले निर्वाचन आयोगले निर्वाचन आचार संहितालाई पूर्ण रूपमा लागू गराउनुपर्ने बताउनुभयो। आचार संहिता कार्यान्वयन नगर्नेलाई कडा कारबाही गर्न उहाँले आयोगलाई आग्रह गर्नुभयो। कुनै कुनै काङ्ग्रेस बरा बोकेर जान खोज्छन्, तर हामीसँग मिलेको काङ्ग्रेस जो हो त्यो चाहिँ अब एकताबद्ध भएर जानुपर्छ भन्दैछ। हामीले आचार संहिता हेर्नुपर्छ। अब भर्खरै निर्वाचन आयोगले आचार संहिता अगाडि सार्दैछ। त्यो आचार संहितामाथि उभिएर हामी एकताबद्ध भएर जानुपर्छ। हो त्यो कुराको पक्षमा चाहिँ म पनि छु। पूर्व प्रधानमन्त्री खनालले प्रधान न्यायाधीश जबरा विरुद्धको महाअभियोग प्रस्ताव संसदबाट पारित हुने विश्वास पनि व्यक्त गर्नुभयो। साउदी अरबका परराष्ट्र मन्त्री आज नेपाल आउने भएका छन्। परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काको निमन्त्रणामा साउदी अरबका परराष्ट्र मन्त्री तथा राजकुमार फैसल विन फरहान अल साउद 2 दिने नेपाल भ्रमणका लागि आज आउन लागेका हुन्। भ्रमणका क्रममा साउदी अरबका विदेश मन्त्री राजकुमार फैसलले राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री शेरबहादुर देउबासँग बेग्ला बेग्लै शिष्टाचार भेटवार्ता गर्ने कार्यक्रम रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। परराष्ट्र मन्त्री खड्का आफ्ना साउदी समकक्षीसँग चैत 1 गते बैठक गर्ने तथा उनले नेतृत्व गरेको प्रतिनिधि मण्डलको सम्मानमा दिवाभोजको आयोजना गर्ने मन्त्रालयले जनाएको छ।
चालू आर्थिक वर्ष 2078-79 को पुसको तुलनामा माघमा विप्रेषण अर्थात् रेमिट्यान्स 10% घटेको छ। नेपाल राष्ट्र बैंकको तथ्याङ्क अनुसार पुसमा 79 अर्ब 87 करोड रुपियाँमा रेमिट्यान्स भित्रिँदा माघमा 71 अर्ब 67 करोड रुपियाँ रेमिट्यान्स भित्रिएको हो। उक्त अवधिमा रेमिट्यान्स आएमा करिब 8 अर्ब भन्दा बढीले कमी आएको तथ्याङ्कले देखाएको छ। माघमा चालू आर्थिक वर्षको 7 महिनाकै न्यून रेमिट्यान्स भित्रिएको हो। त्यसपछि चालू आर्थिक वर्षको उक्त अवधिमा कम रेमिट्यान्स कार्तिक महिनामा भित्रिएको छ। यो महिनामा 73 अर्ब 50 करोड रुपियाँ रेमिट्यान्स भित्रिएको थियो। चालू आर्थिक वर्षको 7 महिनामा भित्रिएको कुल रेमिट्यान्स मध्ये सबैभन्दा बढी असोजमा भित्रिएको छ। यो महिनामा 83 अर्ब 95 करोड रुपियाँ रेमिट्यान्स भित्रिएको छ। 7 महिनामा कुल 5 खर्ब 40 अर्ब 12 करोड रुपियाँ भित्रिएको छ। यो परिणाम गत वर्षको सोही अवधिको तुलनामा 4.9% कम हो। गत वर्षको सोही अवधिमा 5 खर्ब 67 अर्ब 70 करोड रुपियाँ रेमिट्यान्स भित्रिएको थियो। गत वर्षको माघको तुलनामा चालू आर्थिक वर्षको सोही अवधिमा रेमिट्यान्स 27 अर्ब 58 करोड रुपियाँले कमी आएको हो। काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापनको दीर्घकालीन समाधानको कुरा बारम्बार सुनिन्छ, तर उपत्यकावासीको समस्या जिउका तिउ छ। फोहोर विसर्जनको उचित समाधान खोज्न नसक्दा फेरि महानगरका सडकहरूमा फोहोरको रास थुप्रिनाले दुर्गन्ध र प्रदूषण बढेको छ। बढ्दो दुर्गन्धका कारण महानगरका बासिन्दा संक्रमण फैलन सक्ने भन्दै त्रसित बनेका छन्। काठमाडौँ उपत्यकामा फेरि फोहोर व्यवस्थापनमा समस्या देखिएको छ। शहरका चोक चोकमा फोहोरका डङ्गुर थुप्रिएका छन्। फोहोर व्यवस्थापनमा कहिले बर्सात, कहिले सिसडोलमा फोहोर फाल्ने ठाउँ भरिएर त कहिले स्थानीयले फोहोरका गाडी लैजान नदिएको सधैँ एउटा न एउटा समस्या उत्पन्न भइरहेको छ। दीर्घकालीन फोहोर व्यवस्थापनका लागि बनाइएको भनिएको बन्चरे डाँडा ल्यान्डफिल साइटका प्रभावितहरूले साइट आसपासको 3-3 हजार मिटर जग्गा सरकारले अधिग्रहण गरेर मुआब्जा नदिएसम्म फोहोर फाल्न नदिने शर्त राखेकाले काम अघि बढ्न नसकेको काठमाडौँ महानगरपालिकाका प्रवक्ता ईश्वरमान डंगोलले बताउनुभयो। उहाँले सरकारवाला संघको सहकार्यमा छिटै यो समस्या समाधान गर्न महानगरले सक्दो प्रयास गरिरहेको दावी गर्नुभयो। यो बन्चर डाँडाको हैन केन्द्रबिन्दुबाट 3-3 हजार मिटर त्यो जग्गा अधिग्रहण गर्नुपर्छ र मुआवजा पाउनुपर्छ भन्ने एउटा अहिले माग आएको छ। क्याबिनेट नेपाल सरकारको क्याबिनेट स्तरले पनि टास्क फोर्स एउटा चाहिँ गठन गरेको छ हैन। त्यहाँका स्थानीय बासिन्दा, त्यहाँका अब बुद्धिजीवी, समाजसेवी, जनप्रतिनिधिहरू सबै चाहिँ छलफलमा छ। अब यसको चाहिँ निष्कर्ष छिटै आउँछ र त्यसपछि हामी फोहोर लाने भनेर महानगर तयारीको अवस्थामा चाहिँ छ। विश्वमा महामारीको रूपमा फैलिएको कोभिड-19ले थिलो थिलो भएका नागरिकहरू भर्खर मात्रै तङ्ग्रिन सुरु गर्दै गर्दा फोहोर मैला व्यवस्थापनमा आलटाल गर्दा मानव स्वास्थ्यमा अर्को चुनौती नथपेला भन्न सकिँदैन। फोहोरकै कारण वर्षेनी हजारौंको संख्यामा श्वास प्रश्वास, दम, रुघा खोकी लगायतका विभिन्न रोगका बिरामीहरू अस्पतालहरूमा थपिँदै गइरहेको सरुवा रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुन बताउनुहुन्छ। अहिले पछिल्लो समयमा गर्मी महिना बढ्दै गइरहेको र यसै पनि अब खानपान पानीसँग सम्बन्धित जुन संक्रामक रोगहरू हामी वर्षेनी देख्ने गर्छौँ। यो समयमा चाहिँ अब यदि के गरी फोहोरहरू ठाउँ ठाउँमा छ भने चाहिँ त्यो ठाउँबाट संक्रमणहरू फैलिन सक्ने सम्भावना रहन्छ। अब अलिकति केटेले भन्नुपर्दाखेरि टाइफाइडको कुराहरू छ, झाडापखाला हैजाको कुराहरू छ, त्यस्तै सर्वसाधारण जन्डिस भन्छ तर हामीले अब हेपाटाइटिस ए-ई भन्छौँ हैन। देशको राजधानी काठमाडौँ भ्रमणमा आउने देशी विदेशी पाहुनाहरू बढ्दो फोहोरका कारण हिडडुल गर्न त टाढाको कुरा श्वास लिनसम्म समस्या भएको गुनासो गर्छन्। उनीहरू यसरी फोहोर व्यवस्थापनको समस्या सृजना हुनुमा राजनीतिक चलखेल र भ्रष्टाचारको प्रभाव भएको दावी गर्छन्। यो हाम्रो हैन देशमा चाहिँ नेताहरू लास्टै भ्रष्टाचारी भएर हाम्रो यो फोहोर व्यवस्थापन भएको छैन। फोहोर व्यवस्थापन गर्नलाई पनि यहाँ ठाउँ ठाउँमा मान्छेहरू खटाइराख्नु पर्ने अनि त्यसपछि यो फोहोरबाट धेरै डिजिजहरू फैलिरहेको हुन्छ। त्यसले गर्दा हाम्रो अब हुन्छ शरीरलाई अब धेरै इफेक्ट पारिरहेको हुन्छ।
यो अब ठाउँ ठाउँमा अब बरु यो फोहोर फाल्नुभन्दा बरु डस्टबिन राखिदिने। मान्छे एउटा कोरोनाको पछाडि अलिकति ब्याक भएर न्यू नर्मल लाइफ जिउन खोजिरहेछ भने चाहिँ फेरि अब यो भनौँ न फोहोरले अझ विभिन्न खालको रोगहरू ल्यायो भने त अब झनै एफेक्ट गर्ने भयो नि त पर्सनल हेल्थको लागि त होइन। भनेपछि मान्छेको त सबभन्दा ठुलो कुरा नै हेल्थ हो, त्यसपछि नै वेल्थ आउँछ। भनेपछि चाहिँ अलिकति सरकारले चाहिँ यो कुरालाई अलिकति गम्भीर रूपमा लियोस् भन्ने चाहिँ मलाई अनुरोध गर्न चाहन्छु। तत्कालका लागि बन्चरे डाँडा आवश्यक भए पनि फोहोरको दिगो व्यवस्थापनका लागि अन्य उपाय पनि अपनाउँदै जानुपर्ने अहिलेको खाँचो छ। जबसम्म सरकारले दीर्घकालीन रूपमा फोहोरको व्यवस्थापनको उपाय अवलम्बन गर्न सक्दैन तबसम्म यो समस्याको अन्त्य हुन नसक्ने कुरा सम्बन्धित क्षेत्रका विज्ञहरूले औँल्याउँदै आएका छन्। माउन्टेन टेलिभिजन HD का लागि क्यामेरामा निखिल कपालीका साथ बिन्दु अधिकारीको रिपोर्ट। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। साताको पहिलो कारोबार दिन शेयर बजार परिसूचक नेप्से 100 भन्दा बढी अङ्कले बढेको छ। आइतबार नेप्से परिसूचक 101.07 अङ्कले बढेर 2667.97 बिन्दुमा पुगेको हो। नेप्सेसँगै आइतबार कारोबार रकम पनि बढेको छ। 228 कम्पनीको 90,22,000 किता शेयर खरिद बिक्री हुँदा कारोबार रकम 4,87 करोड रुपियाँ रहेको छ। आइतबार 5 कम्पनीको शेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। एसियन लाइफ इन्स्योरेन्स, ज्योति लाइफ इन्स्योरेन्स, इसानीमा लाइफ इन्स्योरेन्स, कर्पोरेट डेभलपमेन्ट बैंक र इमर्जिङ नेपालको शेयर मूल्य सकारात्मक सर्किट लेभलमा कारोबार भएको हो। त्यसैगरी राष्ट्रिय बीमा कम्पनीको संस्थापक शेयर, सूर्य लाइफ इन्स्योरेन्स र मञ्जुश्री फाइनान्सको मूल्य 9% भन्ले भन्दा बढी बढेको छ। आइतबार 13 वटा कम्पनीको मूल्य मात्रै घटेको छ, जसमध्ये अधिकांश ऋणपत्र र म्युचुअल फन्ड रहेका छन्। आइतबार 13 वटै उपसमूहको परिसूचक बढेको छ, जसमध्ये जीवन बीमा उपसमूहको परिसूचक सर्वाधिक 6.95% ले बढेको छ। माउन्टेन समाचारको अन्त्यमा अहिलेसम्मका मुख्य समाचार पुनः एकपटक। रूस युक्रेन युद्धको असर नेपालको अर्थतन्त्रमा पनि देखिन थाल्यो। आफ्नो उत्पादन कमजोर भएको हाम्रो जस्तो देशको लागि महँगी छन् बढ्ने र वस्तु अभाव हुने खतरा बढ्यो। एमालेको नाराबाजीका बीच प्रधान न्यायाधीश जबरा विरुद्धको महाअभियोग प्रस्ताव प्रतिनिधि सभा बैठकमा पेश। जबराका कारण न्यायालयमा विकृति र विसङ्गति देखा परेको जिकिर। सर्वोच्च अदालतले एकीकृत समाजवादीका 14 सांसदको वैधानिकता सम्बन्धी मुद्दामा एकै पटक अन्तिम सुनवाई गर्ने। आगामी चैत्र 20 गते पूर्ण सुनवाई हुने। व्याख्यात्मक घोषणा सहितको एमसीसी कार्यान्वयनमा तलमाथि भए पुनः आन्दोलन हुन सक्ने माओवादी अध्यक्ष दाहालको भनाई। गठबन्धनभित्र सहमति नभए एक्लै चुनावमा जाने। मलेसिया जाने नेपाली श्रमिकलाई श्रम स्वीकृति दिन पुनः सुरु गर्ने सरकारको निर्णय। समस्यामा परेका श्रमिकलाई कल्याणकारी सेवाहरू अबदेखि अनलाइनबाटै दिइने। युक्रेनमाथि रुसले गरेको आक्रमणको विरोधमा उत्रिएका 13 पत्रकार सहित 25 जना रुसको सेन्ट पिटर्सबर्गबाट पक्राउ। आफूलाई पक्राउ गर्नुको कारण पुष्टि गर्न चुनौती। र फ्रेन्च लिग 1 फुटबलमा पेरिस सेन्ट जर्मेन पीएससीको सहज जित। पीएससीसँग बोर्डे अग 3-0 गोल अन्तरले पराजित। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।